cargo de eso. ¿Qué? Nunca me hago más de la única vez de la ayuda. Arsu family. Hello, Aru. Good morning. Hello. You gonna like this design, Bella? Kilego. It's a Friday. Aru, you could book free day, na? Bag all you must Hello everyone, welcome back to our new video. I hope you are super fun. I am in a room so I am in a super fun. I am in a so I am in a school and bubble so I am in a lap in a mole suit. I am in a popcorn matter video start called it. So our thumbnail is a little tap by certain boiler. As a video, my key special right goes over. Yes, as I say, got a good echo. My dad like brand. यहाँ अरु देखिले जानाले हाम्रो प्रत्येक भिडियोमा रिक्वेस्ट गरिराख्नु भएको थियो आरुलाई प्र्याङ्क गर्नु आरुलाई प्र्याङ्क गर्नु भनेर धेरै जनाले कमेन्ट गरिराख्नु भएको थियो हजुरहरूको कमेन्ट पढेदेखि नै हामीले आरुलाई प्र्याङ्क गरेर हजुरहरू सामु भिडियो ल्याउन चाहिँ कोसिस गरेको थियौँ तर एक्ज्याक्ट के कुरामा प्र्याङ्क गर्ने भनेर चाहिँ हामीले सोच्न सकेको थिएनौँ कि अब आरु फेरि एकदम धेरै सेन्सिटिभ हुनुहुन्छ प्लस एकदम धेरै रिसाउनुहुन्छ नि त जस्तो भए त्यस्तै कुरामा प्र्याङ्क गर्न उहाँलाई गाह्रो पनि छ फेरि बाठी पनि हुनुहुन्छ त्यो कारणले गर्दा हामीले उहाँलाई चाहिँ प्र्याङ्क गर्न नसकेको थियौँ र फाइनली आज चाहिँ मैले आरुलाई प्र्याङ्क गर्न गइरहेको छु यहाँलाई त थाहा नै छ आरुले चाहिँ भर्खर मात्रै फर्स्ट टर्म निकाल्न सकेको हो होइन अनि त्यसको रिजल्ट चाहिँ भोलि आउँदैछ अनि मैले चाहिँ आज आरुलाई यही रिजल्ट सम्बन्धी केही भनेर हजुरलाई चाहिँ होस्टेल राख्ने भन्नुभएको छ टिचरले भनेर मैले यस्तै यस्तै कुरामा प्र्याङ्क गर्न गइरहेको छु आरु चाहिँ स्कुल चेन्ज गरेदेखि एकदम डराउने भनेको होस्टेल है आरु स्कुल जाँदा पनि त्यहाँ होस्टेलहरू देख्नुहुनु रहेछ होइन अनि होस्टेल स्टुडेन्ट भनेर पनि देख्नुहुनु रहेछ त्यही भएर उहाँलाई चाहिँ होस्टेलदेखि एकदम धेरै डर छ अब हेरौँ आरु चाहिँ कतिखेर स्कुलबाट आउनुहुन्छ के गर्नुहुन्छ उहाँको रियाक्सन कस्तो आउँछ के आउँछ है कति बेर प्र्याङ्क गर्छु भनेर चाहिँ मैले भन्न सक्दिनँ किनकि आरु अलिकति बडी सेन्सिटिभ हुनुहुन्छ कति बेरसम्म चाहिँ हामीले गर्न सकिन्छ त्यतिखेरसम्म चाहिँ मैले गर्छु यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियोलाई अझैसम्म हेर्नुहोला र यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सिनुहोला र साथै मैले यो नयाँ च्यानल पनि खोलेको छु यसलाई पनि सब्सक्राइब गरेर माया देखाइदिनु होला यो च्यानलमा पनि फेरि केही नयाँ आउँदैछ अहिले चाहिँ म तल जान्छु अब एकछिन आएर आउनुहुन्छ भने हामी प्र्याङ्क स्टार्ट गर्छौँ यसको के अरे चाहिँ 3 बजेछ आरु यो गाडी चाहिँ 3:15 त्यस्तै समथिङ कतिमा आउँछ होला स्कुलबाट आउने बित्तिकै त प्र्याङ्क त गर्दैन होला अब एकैछिन बस्नुहुन्छ रेस्ट गर्नु त्यसपछि हामी गर्छौँ सो इफ यु आर इन्ट्रेस्टेड किप वाचिङ ल्याऊ न के भयो र तिमीलाई मामुले हलुङ्गो गराइदिन्छस् न आरो त आज स्कुलबाटै रिसाएर आउनु भयो रहेछ खत्तम भइहाल्यो नि खत्तम भइहाल्यो नि ढिलो आगो भनेको छिटो ल आरो चाहिँ स्कुलबाट आउनुभयो स्कुलबाट आउँदा चाहिँ स्याड बस्नुभएछ बिचरा आरो ल पहिला कपडा खोल्नु ल नखोल्नु क्या अहिले क्यामेरा छ अगाडि हेरिगा स्कुलबाट आएर होमवर्क गरेर रेस्ट गरेर यहाँ बसिरहेको छिन् साथीलाई कुरेर अब एकछिनमा साइकल खेल्न जान्ने भने छिन् होइन अनि के आरु है तिम्रो भोलि रिजल्ट होइन टिचरले आज फोन गर्नुभएको थियो होइन अरू साथीहरूको भन्दा तिम्रो मार्क्स थोरै आयो अरे त्यही तिमीलाई होस्टेल राख्ने भन्नुभयो 1 मन्थ मात्रै सन्डेदेखि राख्ने गरे केही हुन्न कि सबै फ्रेन्डहरू त बस्नुहुन्छ नि त 1 विकको लागि मात्रै हो भन्नुभएको थियो पहिला अनि त्यसपछि मार्क्स कति आएछ र टिचर भनेको यति यति आएछ भन्नुभयो अनि ए उस भए त 1 मन्थै राख्नुपर्छ भन्नुभयो कि केही हुन्न एकैछिन त हो केही हुन्न के किन हामी आउँछौँ कि भेट्न उही हुन्छ
हामी आउँछौँ कि भेट्न किन के हुन्न होस्टेलमा के हुन्छ र झन् कति रमाइलो हुन्छ अरू फ्रेन्डहरू पनि हुनुहुन्छ होइन के फकाउनको लागि साँच्चै भनेको होस्टेलमा रमाइलो हुन्छ अनि तिमी ट्यालेन्ट हुन्छौ नरो के रु हस् हजुर दिदी क्राइङ सुहानाले या तिमीलाई किन जिस्काई छौ तिमीले मेरो दिदीलाई किन जिस्काई है केही हुन्न सुन न मेरो कुरा सुन है पहिला मेरो कुरा त सुन वान मन्थ भनेको 30 days हो 30 days मात्रै त हो नि त्यसो सकिहाल्छ अनि ड्याडी बिहान बिहान सधैँ ड्याडीले तिमीलाई नास्ता ल्याइदिएर आउनुहुन्छ होइन अनि साँझ साँझ म पनि आउँछु यसो भेट्नलाई अनि सुहानालाई लिएर तिम्रो मार्क्स अलिकति कम आयो अरे कि केही हुन्न कि ल अब यो कुरा नसोचौँ अब एकछिन एकछिन यो कुरा केही हुन्न कि अरु अब एकछिन छोडौँ यो कुरा छोडौँ एकछिन फ्रेस भयो ल पर्सि कुरा पर्सि एकछिन रेस्ट गर होस्टेल बसेर के हुन्छ ल भन सुत्न पाउन्न सुत्न त ड्याडी आउनुहुन्छ नि ड्याडी पनि होस्टेलमा बस्न पठाए तिमीलाई ड्याडीलाई पनि हुन्छ अरू के हुन्छ भन नि त ल एउटा सुत्न पाउन्न अरू के हुन्छ त तिमी होस्टेल जाने भनेर ड्याडी पनि कस्तो स्याड भएर बस्नु भयो त्यहाँ आमा बुवा सबै आउनुभयो तिमीलाई भेट्न अब यो कुरा छोडौँ यत्तिकै अब एकछिन छोडौँ अब खेल एकछिन खेल बहिनीसँग कहिले एउटा मन्थली टेस्ट अब भदौमा तिमी होस्टेल बस्यो भने त फर्स्ट हुन्छौ जिस्काइकी हेर्न दिदीलाई हेर जिस्काइकी बदमास नरौ के सन्चो हुन्न फेरि रुनाउन्न अब केही हुन्न केही हुन्न अब छोडिदेऊ मैले तिमीलाई हजुर लाएको मान्छेलाई होस्टेल कहाँ राख्ने हो अनि मेडिकल सेक्सन छ भनेको होइन स्कुलमा होस्टेलबाट बाहिर निस्केर भाउनु भने ग्रिन कार्डै लाउनुपर्छ अब ग्रिन कार्ड केही हुन्न त कार्ड चेन्ज भएर केही पनि फरक पर्दैन अब एकछिन नरौ त तिमी धेरै भयो एकछिन नरौ त एकछिन नरौ न एकछिन नरौ राम्रो कुरा गरौँ ल एकछिन अब ल सुन अनि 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 आयन दादाको आज रिजल्ट आयन दादाको पनि आज रिजल्ट आएको रहेछ है अब हामीले आयन दादाको मार्क्स कस्तो आएछ सोधौँ है त होइन दादा त होस्टेल दादाको त हात बाँच्छ थियो नि त धेरै रुनाउन्न कि सन्चो हुन्न फेरि सुन मेरो कुरा सुन अब मेरो कुरा सुन ड्याडी सुन मेरो कुरा सुन दादा आउनुहुन्छ अहिले किन रोगौ तिमी श्रीयान्स दादा आउनुहुन्छ
टिचरले के भन्नुभयो त आजदेखि चाहिँ राख्नुभयो होस्टेल टिचरले के भन्नुभयो त आज के भन्नुभयो त टिचरले आज के भिडियो राख्नुभयो कसले यो भिडियो होइन यसो छोपेको कि मोबाइल लाइट डाइट देखाएको तिमीलाई हेर्नलाई कति आँसु आयो आरेको भन्नु होइन कि खिचे होइन कि भिडियो खिचे होइन कि तिमीलाई मोमो खान मन लाग्यो चाउमिन खान मन लाग्यो भने हामीले बनाएर ल्याइदिन्छौँ केएफसी खान मन लाग्यो भने पनि बनाएर ल्याइदिन्छौँ केही हुन्न सेम होम जस्तै हुन्छ के त्यहाँ हामी पनि आउँछौँ भेट्न अनि ड्याडीले तिमीलाई सुताउनुहुन्छ अनि आउनुहुन्छ केही फरक पर्दैन हस् के गर्ने तिमी आफै भन नि त ल के गर्ने तिमीले आफै भन नि त तिमीले जे भन्छ त्यही गर्ने ल आफै भन नि त के गर्ने ल भन भन ल आफै भन त के गर्ने अरू अरू बोलिदिनु मसँग मसँग बोलिदिने हौ बोलिदिने अब कहिले पनि बोलिदिनु हौ तिम्रो क्याम्ब्रिजको ड्रेस छ कि छैन त्यही क्याम्ब्रिजको ड्रेस लगाएर तिमी क्याम्ब्रिज मिल्दैन मिल्दैन क्याम्ब्रिजको ड्रेस कति क्लासमा बस्छौ त वान क्लासमा कि टु क्लासमा क्याम्ब्रिजमा जाने अब टुमा पढ्ने तिमीलाई फेरि वानमा राम्रोसँग नपढेर यहाँ चाहिँ रिजल्ट बिग्रिन्छ टुमा पढ्ने वानमा पढ्नु छ वान क्याम्ब्रिजको ड्रेस चेक गरौँ न त अर्छ कि गर्दैन हुन्छ फ्रैंक हो क्या फ्रैंक हो क्या तिम्रो मार्क्स त कति आछ तिमीलाई त थाहा छ के रे त्यत्रो धेरै आएको मार्क्सलाई पनि कसरी होस्टेल राख्नु किन बताएको त तिमीले भिडियो बनाएको इमामुले भिडियो रेकर्ड गरिरहेको छु यहाँ प्र्याङ्क भिडियो सबैजनाले कमेन्टमा आएर यसलाई प्र्याङ्क गर्नु भनेर भन्नुभएको थियो नि त्यही भएर प्र्याङ्क गरेको कति धेरै रोएको त नि कति रोएकी बुवा आमालाई कति पिर मलाई गाली गर्दै हुनुहुन्थ्यो नगर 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 भनेर झिम्काउनु भयो ड्याडीले ड्याडीलाई कति पिर पर्थ्यो ड्याडीले मलाई गाली गर्नुभएको थियो नगर नगर भनेर तर यहाँ भिडियोमा सबैजनाले प्र्याङ्क गर्नु भनेर भने म एक्लै गर्न सक्थेन यो होइन मलाई डर लाग्थ्यो तिमी रुन्छौ भनेर अनि बुवा आमालाई आएको बेलामा चाहिँ मैले गरेको हो के कस्तो लाग्यो अरे प्र्याङ्क गर्दा पहिलोचोटि नराम्रो लाग्यो पहिलोचोटि गरेको नि बाबुले प्र्याङ्क गर्न कस्तो हुने रहेछ होस्टेल जाँदा अनि त अनुभव भयो नि एकछिन भयो भने डर त होइन र केही भन्नु छ कसैलाई ल भन नि त
अभि कोला भनेको बदमास सबैलाई किन नि दिने प्रैंक गर्नु भनेको प्रैंक गर्नु भनेको आयो सबै जना सँगै जानु आरे किन प्रैंक गर्नु भनेको गरेर सुनाले हजुरहरूले भनेको भएर आरोलाई प्र्याङ्क पनि गरियो तर एकदम धेरै रुनु भयो त्यही भएर धेरै बेर गर्न सकेन है रोएर फेरि ज्वरो आउँछ कि भनेर एकैछिनमै भन्नु पर्यो आरोहीलाई नराम्रो लागिरहेछ आरो है अब आरोहीलाई ह्याप्पी गराउनुको लागि आरोले जे भन्ने त्यही खुवाउने ल आरोलाई के खानु मन लाग्छ भन मोमो खानु मन लाग्छ ल आरोलाई मोमो खानु मन लाग्छ अरूले ड्याडी छोरीको लागि मोमो बनाइदिनु पर्यो भन्छ मोमो डन अब भोलि आरोहीको रिजल्ट हेर्न जाने हो न किन होइन के मैले देखाउँछु कमेन्टहरूलाई आरोहीलाई प्र्याङ्क गरियो है अनि त्यसको साटो अब मोमो भनेर भनिसकेपछि दिन परिहाल्यो यहाँ रेडी हुँदैछ अब मोमो यहाँ छ डो बनाएर राखेको छौँ है अनि यहाँ छ किमा रेडी अब त मैले चटनी बनाउँछु ह्याप्पी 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 हाँस न अब त हाँस छोरी हाँस न कस्तो लाग्यो आरोलाई प्राङ गरेर अहिले ठिक छ नि ठिक छ फ्रेस छ नि सरी अझै धेरै बेर गर्न मन लाग्थ्यो तर तिमी धेरै रोयो कि अनि कस्तो नराम्रो लाग्यो तिमी रुँदाखेरि अनि त्यही भएर भनिहालेँ फेरि अझै धेरै बेर गर्न मन लाग्थ्यो मलाई रोकोहरू कति धेर रोक्यो कति रोक्यो फाइनली हाम्रो मोमो पाकिसक्यो आरोहीलाई खानालाई आत्तिसक्नु भयो किन फुट्टा दुखी त नि तिमी टेन्सन भएर टेन्सन भएर रोएर ल अब आरोले खाने ल आरोको प्लेट ल्याऊ प्लेट आरोको प्लेट खै कति जाति हो प्राङ गरेर रोएपछि आफूले जे हुनु त्यही खानु पाइने होइन आरो है कस्तो छ बेबी मिठो छ ह्याप्पी बिर्सिनु भयो नि अब मामले गरेको प्राङ हो थ्याङ्क यू फर वाचिङ बाई बाई अबदेखि मलाई प्राङ गर्न भिडियो नगराउँ है म Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.